एलएलबी फर्स्ट इयरको अनिवार्य विषयहरूमध्येको एक विधिशास्त्रको अध्ययन गर्ने क्रममा आफूले बनाएको नोट सेयर गर्ने उद्देश्यले यो भिडियो बनाएको हुँ। केही त्रुटि वा कमी कमजोरी भए सल्लाह सुझाव दिनुहुन समेत अनुरोध गर्दछु। सबै अध्यायहरू एकैपटक समावेश गर्दा भिडियो लामो हुने भएकोले च्याप्टर वाइज भिडियो अपलोड गर्ने सोच अनुसार यो पहिलो अध्याय सुरु गर्न गइरहेको छु। पहिलो अध्याय छ डेफिनेसन, नेचर, स्कोप एन्ड इम्पोर्टेन्स अफ जुरिस्प्रुडेन्स। डेफिनेसनमा जाउँ। जुरिस्प्रुडेन्स ल्याटिन वर्ड ज्युरिस र प्रुडेन्सियाबाट आएको हो, जसमा ज्युरिसको अर्थ कानुन अथवा न्याय र प्रुडेन्सियाको अर्थ ज्ञान अथवा शास्त्र रहेको छ। समग्रमा जुरिस्प्रुडेन्स भन्नाले कानुनको ज्ञान अथवा न्यायको ज्ञान, कानुनको शास्त्र अथवा न्यायको शास्त्र भनेर बुझ्न सक्दछौँ। विधि भनेको संस्कृत शब्द हो जसको अर्थ कानुन हुन्छ। त्यसैले विधिशास्त्र भन्नाले कानुनको अध्ययन गर्ने शास्त्र भनेर बुझ्न सकिन्छ। अर्को जुरिस्प्रुडेन्स इज द नलेज अफ ल भनेर बुझ्न सकिन्छ। जुरिस्प्रुडेन्स इज द आई अफ ल भनेर बुझ्न सकिन्छ। जुरिस्प्रुडेन्स इज द ग्रामर अफ ल। जुरिस्प्रुडेन्स इज द साइन्स अफ ल। जुरिस्प्रुडेन्स इज द फिलोसफी अफ ल भनेर पनि बुझ्न सकिन्छ। एनालाइटिकल स्कुलका विद्वान जोन अस्टिनका अनुसार जुरिस्प्रुडेन्स इज द फिलोसफी अफ पोजिटिभ ल भनेर उहाँले व्याख्या गर्नुभएको छ, परिभाषा दिनुभएको छ। त्यसै गरी अर्का विधिशास्त्री सल्मोनका अनुसार जुरिस्प्रुडेन्स इज द साइन्स अफ सिभिल ल भनेका छन्। त्यसै गरी अर्का रस्को पाउन्ड जो सोसियोलोजिकल स्कुलका जुरिस्ट हुन् भने उनले जुरिस्प्रुडेन्स इज द साइन्स अफ सोसियल इन्जिनियरिङ भनेर जुरिस्प्रुडेन्सको परिभाषा गरेका छन्। यसबाट हामीले के बुझ्न सक्छौँ भने कानुनी सिद्धान्तहरूको अध्ययन विश्लेषण नै विधिशास्त्र हो, अथवा विधिको ज्ञान अथवा अध्ययन। विधि भन्नाले कानुन बुझिन्छ, कानुन भन्ने बुझिन्छ भनेर हामीले माथि अध्ययन गरेका छौँ। र विधिशास्त्रमा हामीले के कुरा अध्ययन गर्छौँ भनेर सरसर्ती हेर्दाखेरि यी कुराहरू अध्ययन गर्छौँ हामीले। राइट, ड्युटी, जस्टिस, रुल अफ ल, लायबिलिटी, पोसेसन, ओनरसिप, प्रपर्टी, पर्सन आदिको अध्ययन हामीले विधिशास्त्र अन्तर्गत गर्दछौँ। र अब जाउँ यसको प्रकृति अथवा नेचरतर्फ। यो सैद्धान्तिक प्रकृतिको हुन्छ। कानुनको सैद्धान्तिक विषयको उजागर जुरिस्प्रुडेन्सले गर्दछ। यो चाहिँ निरन्तर परिवर्तनशील र विकासशील विषय हो। यो चाहिँ एकदमै व्यापक क्षेत्र समेट्ने विषय भएकोले यसलाई बहुक्षेत्रीय विषय पनि भनिन्छ। यो चाहिँ असंहिताबद्ध विषय हो, किनभने यसमा नयाँ विषयहरू थपिरहने हुनसक्छ अथवा पुरानो विषयहरू घट्ने हुनसक्छ। थपघट भइरहने हुनाले यसलाई असंहिताबद्ध भनिएको हो। यसको अर्थ चाहिँ विधिशास्त्र चाहिँ दफावार रूपमा प्रस्तुत हुँदैन। जसरी ऐन कानुनहरू दफामा र नियमहरू, नियम उपनियमहरू चाहिँ जसरी दफावार रूपमा प्रस्तुत हुन्छन्, यो चाहिँ त्यसरी नहुने विषय हो। यो असंहिताबद्ध रूपमा रहेको हुन्छ। अन्य कानुनहरू जस्तो कार्यविधि, करार, पारिवारिक सम्पत्ति लगायतका विभिन्न कानुनहरू जस्तो चाहिँ प्रत्यक्ष रूपमा समस्या समाधानार्थ यसलाई प्रयोग गर्न नसकिने हुनाले चाहिँ कतिपय विधिशास्त्रीहरूले चाहिँ जुरिस्प्रुडेन्सलाई सब्जेक्ट विदाउट एप्लिकेसन एन्ड प्र्याक्टिकल भ्याल्युज भन्ने गर्दछन्। कानुनी सिद्धान्तहरूको सूक्ष्म विश्लेषण, व्याख्या, उत्पत्ति, विकास, यसका स्रोत, गुण र दोष, प्रयोगको अध्ययन आदि गर्ने काम विधिशास्त्रले गर्दछ। अनि अर्को कुरा भनेको विधिशास्त्र चाहिँ विधायिकाको मार्गदर्शकको रूपमा रहेको हुन्छ। विधायिका भन्नाले व्यवस्थापिका संसद भनेर बुझ्न सक्दछौँ, जसले कानुन बनाउँछ। त्यसको चाहिँ मार्गदर्शकको रूपमा रहेको हुन्छ भनेर बुझ्न सकिन्छ। त्यसै गरी हामी स्कोपमा जाउँ।
स्कोपमा यसको क्षेत्र के हो त, विधिशास्त्रको क्षेत्र के हो त भन्दाखेरि कानुनी प्रणालीहरूको बिचमा तुलनात्मक अध्ययन गरी यसका समानता र असमानताहरूको कारण प्रभावको बारेमा अध्ययन गर्नु। अनि कानुनको वर्गीकरण गर्नु। कानुनी अवधारणाहरू अघि माथि उल्लेख गरेका कुराहरू अधिकार, कर्तव्य, दायित्व, कब्जा, भोग, सम्पत्ति, व्यक्ति, न्याय हैन, यिनीहरूको बारेमा चाहिँ अध्ययन गर्नु यसको क्षेत्र अन्तर्गत पर्दछ। गतिशील एवं विकासशील भएकोले यसको क्षेत्र व्यापक र परिवर्तनशील हुन्छ। कानुन के हो र कानुन कस्तो छ भन्नुको अलावा यसले चाहिँ कानुन कस्तो हुनुपर्दछ भनेर पनि अध्ययन गर्दछ। कानुनी समस्या पहिचान तथा समाधानको खोजी गर्दछ। विधिशास्त्रको काम क्षेत्र त्यो हो। यसको क्षेत्र व्यापक छ भनेर हामीले पहिले अध्ययन गरिसकेका छौँ। अब यसमा उदाहरणार्थ मैले दुईटा विषयहरू यसमा राखेको छु। पहिलो विषय भनेको मृत्युदण्ड सम्बन्धी कानुन। समय, परिस्थिति, समाज अनुसार नेपालकै इतिहासमा पनि मृत्युदण्डलाई कानुनी रूपमा चाहिँ स्वीकार गरिएको त्यो एउटा समय थियो। तर अहिले चाहिँ संवैधानिक व्यवस्था अनुसार नै मृत्युदण्ड दिने कानुन बनाइने छैन भनेर संविधानमा उल्लेख गरिएको छ। यो सबै कुराहरू चाहिँ विधिशास्त्रको प्रभावले गर्दा भएको हो। अर्को उदाहरण दिएको छु गुठी विधेयक, जुन फिर्ता भएको घटनाहरू यहाँहरूलाई पनि कति ज्ञान छ। गुठी विधेयक चाहिँ समाजले माग गरे भन्दा विपरीत आएको हुनाले एक प्रकारले भन्नुपर्दा संसदले, व्यवस्थापिका संसदले चाहिँ पेलेर ल्याउन खोजेको भनेर बुझ्न सकिन्छ त्यसलाई। त्यसैले चाहिँ जनताले स्वीकार नगरेको हुनाले यो विधेयकलाई फिर्ता गर्नु परेको थियो। र लामो व्याख्या नगरिकन हामी जाउँ यसको इम्पोर्टेन्सतिर। इम्पोर्टेन्समा ज्युरिस्प्रुडेन्स इज द आई अफ ल। आँखा कति महत्त्वपूर्ण छ तपाईँको शरीरमा, त्यस्तै गरी ज्युरिस्प्रुडेन्स पनि कानुनको आँखा हो भनेर बुझ्न सकिन्छ, त्यति महत्त्व छ। अर्को भनेको ग्रामर अफ ल भनिन्छ यसलाई। त्यति ग्रामर कति महत्त्व हुन्छ एउटा साहित्यको लागि, एउटा चाहिँ भनौँ न भाषाको लागि ग्रामर जति महत्त्व छ त्यति नै चाहिँ ज्युरिस्प्रुडेन्स महत्त्वपूर्ण छ भनेर बुझ्न सकिन्छ। कानुनी व्यवस्था तथा सिद्धान्तहरू के हो, कस्तो हुनुपर्दछ र कस्तो भए बढी सामाजिक हित हुन्छ भन्ने जस्ता विषयमा अध्ययन गर्ने हुनाले विशेष र व्यापक महत्त्व चाहिँ ज्युरिस्प्रुडेन्सको हुने गर्दछ। अर्को भनेको मानव व्यवहार तथा क्रियाकलाप नियन्त्रण गर्ने काम गर्दछ। सामाजिक सांस्कृतिक महत्त्व पनि रहेको छ विधिशास्त्रको। विधिशास्त्रले लोक कल्याणकारी राज्य स्थापनामा निकै ठुलो महत्त्व निर्वाह गर्दछ। अर्को अध्ययनको महत्त्व छ। अध्ययन पनि विभिन्न क्षेत्र वर्ग समुदायलाई छ, त्यसमा मैले यहाँ छुट्याएको छु। विद्यार्थीलाई अध्ययनको लागि महत्त्व छ। कानुन व्यवसायीलाई यहाँ मैले लेखेको छु वाइडन द आउटलुक एन्ड सार्पन द लजिकल टेक्निक्स। कानुन व्यवसायी भइसकेपछि आफ्नो लजिकल टेक्निकहरूलाई चाहिँ निखार्नको लागि, सुधार्नको लागि, अध्ययनको सीमा बृहत बनाउनको लागि चाहिँ विधिशास्त्र महत्त्वपूर्ण छ भनेर बुझ्न सकिन्छ। अर्को न्यायाधीशहरूको लागि यो एकदमै महत्त्वपूर्ण विषय हो। दिन प्रतिदिन नयाँ नयाँ मुद्दाहरू व्याख्या विश्लेषण गर्नुपर्ने हुँदाखेरि विधिशास्त्र चाहिँ न्यायाधीशहरूको लागि पनि एकदमै आवश्यक छ। अहिलेको समकालीन परिस्थितिका विषयमा भन्नुपर्दाखेरि यो जुन संसद विघटनको कुराहरू छ, यो विषयमा अहिले भइरहेको कानुनहरूले मात्र पर्याप्त नहुन सक्दछ व्याख्या गर्नको लागि। त्यसैले विधिशास्त्रीय अध्ययन एकदमै महत्त्वपूर्ण हुने गर्दछ। अनि विधायकहरूको लागि, विधायक भन्नाले सामान्य भाषामा सांसद भनेर बुझ्न सक्छौँ, जसले चाहिँ देशको कानुन निर्माण गर्ने व्यवस्थापिकामा गएर जिम्मेवारी वहन गरेका हुन्छन्। समय, देश परिस्थिति अनुसार कानुन निर्माण तथा विकास गर्नको लागि पनि विधिशास्त्रको अध्ययन चाहिँ विधायकहरूको लागि एकदमै महत्त्वपूर्ण छ। अर्को भनेको पोलिटिकल लिडर्सहरूको लागि पनि यो अध्ययनको धेरै महत्त्व छ। अर्को भनेको सर्वसाधारणको लागि, जनरल पब्लिकहरूको लागि पनि
विधिशास्त्रको अध्ययन एकदमै महत्त्वपूर्ण छ। एउटा भनाइ नै छ, इग्नोरेन्स अफ ल इज नो एक्सक्युज। त्यही भएर कानुन जानिन भनेर क्षमा पाइँदैन भन्ने अर्थले गर्दा पनि विधिशास्त्रको अध्ययन एकदमै महत्त्वपूर्ण छ। अब जाउँ यसको वर्गीकरणमा। वर्गीकरणमा विभिन्न विधिशास्त्रीहरूले यसको आफ्नै प्रकारले विभाजन गरेका छन्। त्यसमध्ये जेरेमी बेन्थमले यसलाई 2 प्रकारमा विभाजन गरेका छन्। त्यसमध्ये पहिलो भनेको व्याख्यात्मक र अर्को पारखीय हो। अर्को जोन अस्टिनले पनि यसलाई वर्गीकरण गरेका छन् आफ्नै तरिकाले। उनले यसलाई पार्टिकुलर र जेनरल भनेर वर्गीकरण गरेका छन्। अर्का विधिशास्त्री सल्मनले यसलाई एनालाइटिकल, फिलोसोफिकल र हिस्टोरिकल गरेर 3 प्रकारमा यसलाई विभाजन गरेका छन्। र यति भन्दै तपाईहरू सबैलाई भिडियो हेरिदिनु भएकोमा धन्यवाद र आफ्नो परीक्षा राम्रो गर्नुहुन र अध्ययन जारी राख्नुहुनको लागि एकदमै बेस्ट अफ लक भन्न चाहन्छु। धन्यवाद।